गाइस अहिले चाहिँ म भातभट नै आएको छु भक्तपुरको नजिकै यो बिल्डिङ मेराको असारे महिना सिनसिने पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर आता ओडेर आएको अस्ति नै मलाई कुरा आयो दस भर्खर आयो लाग्यो चाहिँ हामी काठमाडौँ वास पार्कमा आइसकेको छौँ सो यहाँको माछा बनाइसकेको छौँ अनि यहाँ सारे महिना सिनसिने पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर आता ओडेर आएको सानी हावा चल्यो सिरिरी आत्तै झिरिरी म बजाउँछु मुरली तिरिरी तिमी नाच फिरिरी वेलकम ब्याक टु माइ न्यू ब्लग दिस इज मी हामीहरू चाहिँ पानी पर्दा पऱ्यो भने हामी बाहिर घुम्न गइदिइरहेको छौँ किनकि आज छुट्टी थियो उहाँको म त अलरेडी बेगारी हो मेरो त कुनै भरै छैन तैलेतिर मेरो छुट्टी नै छुट्टी छ एक महिना हुँदैछको यति बेदरबेदारी भएको मम्मी ब्लग हेर्नुहुँदैछ भने नबिर्साउनु काम खोजेको खोजै छु भेटाएको छैन कसै पनि यो भिडियो हेर्दै हुन्छ र काम छ भने प्लिज कन्ट्याक्ट मी कमेन्ट गर्नु होला म आउँछु कन्ट्याक्ट मेरो नम्बर रहेको छ 9998 कति हो त्यो छ सो कमेन्ट गरिदिनु होला भन्दै आज ब्लग सुरु भएछ झरी छ अति झरी रातमा बिजेर आउनु ल भाइ लगाइस त्यति नै आउँछ र भयो भन्नु परिहाल्यो वाउ झरी परला सुन अब म घर गएँ भने तपाईँलाई यस्तो हुन्छ झरी परला याद आउला सँगै भिजेको बाटोहरू भेटिएला सँगै डुलेको अब जाने नै त हो तिमी पनि नगरिदेऊ सब भिजे गाइस म भिजिसकेँ म पनि चाल चाहिँ हामी काठमाडौँ वास पार्कमा आइसकेको छौँ सो यहाँको माछा बनाइसकेको छौँ अनि यहाँको चाहिँ हालत हेर्नुहुन्छ आज भारी वर्षा भइरहेको छ बिहानदेखि हिजो रातिदेखि नै पानी परेको अहिलेसम्म परेर पुरा हुन्छ भने खोलाहरू अति नै धेरै बढिरहेछ यहाँ अनि त्यस पानीले गर्दाखेरि मान्छेहरू कतै हिँडुल गर्न पाइरहेको छैन त्यो भएर खासै गाडी जाम भएन है अलिक कमै हुन्छ नि त होइन यो पानीमा बाहिर खासै दिँदैन नि त सो त्यसले गर्दा नि होला हेर्न सक्नुहुन्छ मान्छेहरू पनि छैन सुनसान त न त अरू बेला यहाँ आउँदा कस्तो प्याक हुने ठाउँ आज खासै मान्छे पनि देखेन गाइस अनि जस हामी चाहिँ अब कहाँ जान्छौँ हामी भक्तपुर जान्छौँ होइन फेरि अब हामी गाडी चढेर भक्तपुर जानुपर्ने हुन्छ हाम्रो सानो काम छ सो काम गरेर चाहिँ हामी फेरि फर्किन्छौँ गाइस अनि हेर्नु होला हाम्रो भिडियो अनि सपोर्ट पनि हालिदिनु होला गाइस अहिले चाहिँ म भातभट नै आएको छु भक्तपुरको अनि जस यहाँ चाहिँ नजिकै यो बिल्डिङ मेराको अनि म चाहिँ अब बुढीलाई कुरिरहेको छु गाइस बुढी चाहिँ उता जानुभएको छ काम त सानो अनि सो कामको लागि जानुभएको छ अनि म चाहिँ बुढीलाई पक्कै बसिरहेको छु हेर्नु सक्नुहुन्छ भातभट होइन अहिले पानी परिरहेको छ तर बिजोग छ काठमाडौँको हालत भिनाजको गाडी यस्तो छ सेम यस्तो छ नि त अस्ति नै यस्तो अहिले भिनाजलाई गरेको नि त गाइस त्यो अब बुढी अन्जेल बस्दै हो अनि बुढीहरू फेरि कता जाने हो थाहा छैन अनि प्लानिङ छ त्यो मान्छेले चाहिँ अस्ति नै मलाई कुरायो अनि दस भर्खर आयो उनीहरू हामी जान लागेको अनि अब चाहिँ हामी जान लागेको एक घन्टा जस्तो कुरेँ मैले यही ठाउँमा कोही नभए यस्तरी कुरेको मान्छेलाई उता छिटो हुन्छ यति रातिसम्म खुल्छ मलाई ल ल ल त्यही गरौँ न त्यसो भए अब हामी निरुलतिर जानेवाला छौँ किनकि अब खै बुढीले कता कता लान्छ त्यो चाहिँ जानु पऱ्यो किन आम्मा गाडी त यस्तो छुट्याएको गाइस यहाँबाट चाहिँ अब पार गर्नुपर्छ हामीले र हात त्यस्तो दिँदै के रोटो देखाउनु पर्दैन काठमाडौँ
घरमा पानी पऱ्यो भन्नुहुन्छ भने बेहाल भइरहेछ, हेर्न सक्नुहुन्छ। हिजोदेखिको झरी परेको, अहिलेसम्म परेको परेछ, रोकिने कुनै नाम छैन। पुरै बुबान हुनु लागिसक्यो पानी परेर, कस्तो एकदम मस्त छतमा बसेपछि कपडा नभएको पनि कति दिन भइसकिसक्यो, पानी परेर भ्याएको छैन, अलिकति हामी गाह्रो भइसक्यो। हेलमा पानी परेर अहिले चाहिँ ठिक, अब अस्ति नै चाहिँ जेठ बैशाख जेठ असारमा पर्दै, जेठमासम्म पर्दै गयो भने पानी बैशाख जेठसम्म यस्तो राम्रो हुन्थ्यो। त्यति बेला चाहिँ पानी खासै परेन हाम्रोतिर, त्यति बेला कोपी सुपीलाई पनि पानी पुगेन, जब कोपीहरू पनि बिग्रियो अनि त्यहाँपछि पानी आयो टटटटटटट गाइस। यस्तै रहेछ गाइस, गर्छु भनेर नहुँदो रहेछ गाइस। पानी परेको हुन्छ भने बाहिर पनि जानु पाएको छैन, ब्लग पनि राम्रो बनाउनु पाएको छैन, अति नै बिजी भइरहेको छ। सो गाइस त्यही हो जति पनि ब्लगहरूमा, थ्याङ्क्स मच वाच मै ब्लग के ब्लग किस ओन्ली सब्सक्राइब हेर्छ भने Thank you.